एनआईटीभी मिडिया प्रणालीद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँ सबैलाई हार्दिक स्वागत छ। भिजन समाचार सुरु गर्नु अघि प्रमुख समाचार शीर्षकहरू। हर्षोल्लासका साथ सम्पन्न प्रचण्डको बडा दशैं, हिमालय माओवादी नयाँ शक्तिबीच पार्टी एकताको सहमति, मञ्चन वाम एकता काङ्ग्रेसले सच्चिने अवसर, नेतृत्वमा लोकतान्त्रिक गठबन्धन, एमालेमा दूतावास अगाडि विद्यार्थीहरूको प्रदर्शन सकियो, केसीको अनसन सुरु, जापानी उत्पादनप्रति विश्वास दशकै उच्च, जापानी मूलका साहित्यकार नोबेल साहित्य पुरस्कार र दोक्लाममा चीनले पुनः सडक बनाउन थालेको भारतको दावी। हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न जापान मनी एक्सप्रेस जेएमई जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम, बीबी होलिडे परिवार, जेनी त्रेमिट परिवार, राइज पॉल एंड फैशन हाउस जापान परिवार, नासा टूर्स एंड ट्रैवल परिवार। प्रमुख समाचार शीर्षकपछि अब समाचार विस्तारमा। समाचार सुरु गरौँ दशैंको प्रसङ्गबाट। नेपालीहरूको महान चाड बडा दशैं हर्षोल्लासका साथ सम्पन्न भएको छ। बडा दशैंले देशभित्र र बाहिर रहेका विभिन्न धर्म, सम्प्रदाय, जात र क्षेत्रका नागरिकहरूलाई एक ठाउँमा ल्याउन मद्दत गरेको छ। विदेशमा रहेका नेपालीहरू जो स्वदेश फर्कन पाएनन्, उनीहरूले सामूहिक रूपमा दशैं मनाएर राष्ट्रिय पर्वको महत्त्व उजागर गरिदिएका छन्। दशैं मनाउने सन्दर्भमा धर्म संस्कृतिको विपक्षमा उभिएकाहरूबाट विरोध हुँदै आए पनि त्यो बिस्तारै मत्थर हुँदै गएको छ। अहिले पनि कताकतै दशैंको विरोध हुने गरेको छ र उनीहरूले विरोध स्वरूप रातो टिकाको साटो कालो टिका लगाएका समाचार र तस्विरहरू सामाजिक सञ्जालमा आएका छन्। यसपटक दशैंको सबभन्दा सुखद पक्ष भनेको माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दशैं मान्नु हो। दशैंको विपक्षमा उभिने आउनुभएका प्रचण्डको यस कदमको विरोधमा चर्को आलोचना भइरहेका बेला यसपटक उहाँले आफ्ना मामा ससुराको हातबाट टिका लगाउनु भयो भने पत्नी सीता दाहाललाई टिका लगाइदिनु भयो। प्रचण्ड पत्नी सीताले छोरा बुहारी छोरी तथा नाति नातिनीलाई टिका लगाएर दशैं मनाएको सुखद खबरले नेपाली राजनीतिले तरङ्गित भए। यसैको प्रताप हुनसक्छ एमाले र माओवादी पार्टी एकताको समेत सहमति भयो। यसपटकको दशैंमा झन्डै 21 लाख मानिस काठमाडौँबाट बाहिर भए। काठमाडौँ लगायतका ठुला सहरहरू सुनसान भए भने गाउँ भरेभरा र उमङ्गित भयो। दशैंलाई धार्मिक रूपमा जे जस्तो मान्यता दिए पनि यो पारिवारिक चाड भएकोले दशैंमा देशका विभिन्न भागमा रहेका मात्र होइन विदेशमा रहेकाहरू पनि आफ्नो घर फर्कने गर्दछन्। नेकपा एमाले नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपाल पार्टी बीच निर्वाचनमा तालमेलसहित पार्टी एकता गर्ने उद्देश्यसहितको मङ्गलबार सहमति पत्रमा हस्ताक्षर भएको छ। तीन दलबीच प्रदेश सभा र प्रतिनिधि सभामा सहकार्य गर्ने सहमति पत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नयाँ शक्ति नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्नुभएको हो। तीन दलबीच भएको सहमति पत्रमा एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने, 8 सदस्यीय पार्टी एकता संयोजन समितिमा एमालेका 4, माओवादीका 3 र नयाँ शक्तिका 1 रहने, एमाले र माओवादीका अध्यक्ष प्रमुख नेता रहने, विस्तृत खाका संयोजन समितिले तयार पार्ने, वैचारिक छलफल र बहसद्वारा क्रान्तिको सिद्धान्तलाई विकसित गर्दै लगिने, 3 पार्टी सम्मिलित मस्यौदा समिति बनाउने, प्रदेश र प्रतिनिधि सभाका निर्वाचनपछि एकता घोषणा गर्ने, सार्वजनिक रूपमा नकारात्मक टिप्पणी र आलोचना नगर्ने, छरिएका कम्युनिस्ट र वामपन्थी पार्टी र समूहलाई एकीकरणको प्रवाहमा सहभागी हुन अपिल गर्ने, मङ्सिरमा हुने प्रदेश र प्रतिनिधि सभामा नयाँ शक्ति र अन्य समूहलाई आपसी समझदारी गर्ने अनि एमालेका 60% र माओवादीका 40% उम्मेद्वार उठाउने रहेको छ। त्यसै गरी साझा घोषणा पत्रमा सहभागी हुने, निर्वाचन घोषणा पत्र मस्यौदा समिति बनाउने, निर्वाचनमा सहकार्य तथा तालमेलका लागि लोकतान्त्रिक तथा देशभक्तलाई अपिल गर्ने लगायतका सहमति भएको छ। एमाले र माओवादी केन्द्र तथा नयाँ शक्तिबीच पार्टी एकतासहित अन्य पार्टीहरूलाई पनि एकतामा आह्वान गरी एउटै वामपन्थी पार्टी बनाउने घोषणा गरेपछि नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले यो सहमतिले काङ्ग्रेस नेतृत्व सच्चिने जनताको पार्टी बनाउने अवसरका रूपमा लिनुपर्ने सुझाव दिनुभएको छ।
वाम एकता घोषणा प्रति टिप्पणी गर्दै थापाले एमाले माओवादी एकता आवश्यक नरहेको र यो नटिक्ने दावी गर्दै लामो समयपछि कम्युनिस्टहरू लोकतान्त्रिक भएकाले त्यो दीर्घकालीन हुनुपर्छ भन्ने मान्यतामा आफू रहेको पनि बताउनुभयो। उहाँले ठुला दुई कम्युनिस्टहरू एक हुँदा पुनः कम्युनिस्ट राज्य हुने त होइन भन्ने चिन्ता र चासो सर्वत्र हुनु स्वाभाविक रहेको पनि बताउनुभयो। थापाले चुनाव अघि वा पछि कहीँ न कहीँ यो एकता भत्किने दावी गर्दै यो चुनावी हिसाबमा मात्र भएको हो, मुलुकको आवश्यकता नभएको जिक्र समेत गर्नुभयो। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको नेतृत्वमा आगामी निर्वाचनमा लोकतन्त्र पछिल्लो शक्तिहरूको गठबन्धन बनाउन 7 सदस्यीय कार्यदल गठन गर्ने निर्णय भएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आह्वान गर्नुभएको राष्ट्रिय जनता पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, लोकतान्त्रिक फोरम राप्रपा प्रजातान्त्रिक र सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष समिति बैठकले सो निर्णय गरेको हो। मङ्गलबार मुलुकका दुई ठुला वामपन्थी दलले चुनावी गठबन्धन र पार्टी एकताको लागि पहल गरेको भोलिबाट लोकतन्त्र पछिल्लो दलहरूको बैठकले उक्त कार्यक्रममा काङ्ग्रेसका तर्फबाट दुईजना र अन्य तर्फबाट एक एकजना सदस्य रहने निर्णय गरिएको काङ्ग्रेस नेता पी मदन निधिले जानकारी दिनुभयो। बैठकमा वामपन्थी दलबीच भएको अस्वाभाविक र रहस्यमय गठबन्धनले निर्वाचन समयमा हुँदैन कि भन्ने आशंका सिर्जना गरेको बारे समेत छलफल भएको निधिले बताउनुभयो। बैठकमा सहभागी शीर्ष नेताले निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्न सामूहिक रूपमा एकताका साथ अगाडि बढ्ने दृढता व्यक्त गर्नुभएको भने निधिले जानकारी दिनुभयो। बैठकमा सहभागी 6 दर्शकमा 302 सांसद रहेको प्रश्न पार्दै नेता निधिले सरकारसँग पर्याप्त बहुमत रहेको र यही सरकारले निर्वाचन सम्पन्न गराउने जानकारी समेत दिनुभयो। प्रहरी महानिरीक्षक बन्न नपाएपछि समाजसेवामा लाग्ने घोषणा गर्नुभएका पूर्व डिआइजी नवराज सिलवालले अब सक्रिय राजनीति सुरु गर्ने हुनुभएको छ। आफूलाई महानिरीक्षक नबनाएपछि सर्वोच्च अदालतमा मुद्दा दायर गरेर निकै विवाद र चर्चामा रहनुभएका सिलवालको विपक्षमा अदालतले फैसला गरेपछि उहाँले प्रहरी सेवाबाट राजीनामा दिनुभएको थियो। उहाँ नेकपा एमालेमा प्रवेश गर्नुहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन सरकारले जयबहादुर चन्दा आइजिपी नियुक्त गरेपछि सिलवाल त्यस विरुद्ध अदालत जानुभएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा जयबहादुर चन्द सिलवालभन्दा पछाडि रहेको भन्दै अदालतले रोकिदिएपछि सरकारले प्रकाश अर्याललाई आइजिपी नियुक्त गरेको थियो। अदालत गएकाले सिलवाललाई सरकारले एआइजीमा समेत भरुवा गरे। अदालतबाट पनि न्याय नपाएपछि सिलवालले प्रहरी सेवाबाट राजीनामा दिनुभएको थियो। भारतको सीमा अतिक्रमण विरुद्ध डटेर सामना गरी सीमा रक्षकको उपमा पाएका सप्तरीको तिलाठी कोइलाडीका देवनारायण यादवलाई भारतीय प्रहरीले पक्रेको विरोधमा विद्यार्थी संगठनहरूले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका छन्। देवनारायण यादव गत वर्ष खाडो नदीमा भारतले एकतर्फी बाँधमा आएपछि त्यसको प्रतिकार गरेका थिए। सो क्रममा भारतीयको आक्रमणमा परि उहाँ घाइते हुनुभएको थियो। यिनै सीमा रक्षकले भारतीय प्रहरीले पक्राउ गरेपछि सोमबार भारतीय दूतावास अगाडि नेभिसम अनेरा सोबयु अखिल क्रान्तिकारी लगायत विद्यार्थी भेला भएर नाराबाजी सहित विरोध प्रदर्शन गरेका हुन्। राष्ट्रिय झण्डा बोकेका विद्यार्थीहरूले देवनारायण यादवलाई ससम्मान रिहा गर, सीमा हस्तक्षेप बन्द गर, भारतको दादागिरी बन्द गर जस्ता नारा लगाएका थिए। भारतीय सुरक्षा कर्मीले देवनारायण यादवलाई पक्रेर सुपौल जिल्लाको वीरपुरमा राखेको छ। छोरालाई गत शनिबार भारतीय प्रहरीले पक्रेको खबर पाएपछि उनलाई छुटाउन भनेर गएका देवनारायणलाई पनि सुरक्षा कर्मीले पक्रेका हुन्। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम। विदेशमा पनि नेपाल टिभी कसरी सजिलो छ? टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्, हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। व्यापारिक विश्रामपछि पुनः स्वागत छ विजय समाचारमा। विजय समाचारमा दसैँ र रेमिट्यान्सको यो सन्दर्भ। गत वर्षहरूमा जस्तै यो वर्ष पनि दसैँको समयमा रेमिट्यान्स आयामा वृद्धि भएको छ। हरेक वर्ष 5 लाखको हाराहारीमा नेपाली युवाहरू विदेश जाने गरेका छन्। नेपाली युवाहरूले वर्षेनी करोडौँ रुपियाँ रेमिट्यान्स नेपाल पठाउने गरेका छन्। अझ दसैँको समयमा रेमिट्यान्स आयामा भने वृद्धि हुने गरेको छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार हरेक वर्ष 7 खरब बराबरको रेमिट्यान्स नेपाल विदिने गरेको छ। विदेशीका युवाले पठाएको यो रेमिट्यान्स रकम परिवार खर्चकै लागि मात्र प्रयोग हुने गरेको छ। गत आवमा रेमिट्यान्स आप्रवाह 6.7% वृद्धि भई 695.45 अरब पुगेको छ। राष्ट्र बैङ्कका अनुसार अघिल्लो वर्ष विप्रेषण आप्रवाह 7.7% वृद्धि भएको थियो। विप्रेषण आप्रवाह कुल घरेलु उत्पादनमा अनुमानित अघिल्लो वर्ष
29.6% रहेकोमा समीक्षा वर्षमा 26.8% रहेको छ। समीक्षा वर्षमा फुड ट्रान्सफर आय 9.5% वृद्धि भई 851.80 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आय 9.6% बढेको थियो। दसैँको लागि खर्च गर्न भन्दै घर परिवारमाका लागि विदेशबाट ठुलो मात्रामा रकम भेटिने भएकाले यो समयमा रेमिटेन्स बढ्ने गरेको हो। त्रिवेणी चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राणा गोविन्द केसीले दसैँ सके लगत्तै आमरण हुन्छ सुरु गर्नुभएको छ। संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकमा तोडमोड गरेर पास गर्न खोजेको भन्दै डाक्टर केसीले पुनः आमरण अनसन सुरु गर्नुभएको हो। यसअघि उहाँले असोज 9 गतेदेखि आमरण अनसन थाले पनि दसैँभरका लागि भन्दै फुलपातिका दिन स्थगित गर्नुभएको थियो। दसैँ सकिएर लगत्तै 13 पटक आमरण अनसन विभागबाट सुरु गर्नुभएको हो। चिकित्सा शिक्षा सुधारको माग राख्दै केसी 12 पटकसम्म अनसन बसिसक्नु भएको छ। भिजन समाचारमा अब जापान खबर। जापानको केन्द्रीय ब्याङ्कको एक सर्वेक्षण अनुसार त्यहाँका सबैभन्दा ठुला उत्पादकहरूको विश्वव्यापी विश्वास 1 दशकमा उच्च स्तरमा बढेको छ। ब्याङ्क अफ जापान तानाकाको रिपोर्ट अनुसार करिब 10,000 भन्दा बढी कम्पनीहरूको त्रैमासिक सर्वेक्षणमा 22 निर्माताहरूको अर्को एक सर्वेक्षण गरिएको र त्यसको ताजा रिपोर्टमा जुन सेप्टेम्बर 2007 को अध्ययनभन्दा उच्च थियो। रिपोर्टमा जापानी कम्पनी कसरी टाढा छ भन्ने विस्तृत सूचक, उनीहरूको विश्वसनीयताको प्रतिशत र प्रतिक्रिया भने सर्वेक्षणमा सहभागी हुने व्यक्तिहरूको बिचमा फरक छ। सर्वेक्षण रिपोर्टमा जापानको सम्भावित निर्यातको पछाडिको सुधारलाई कसरी बल पुर्याइरहेको छ भनेर वर्णन गर्नुका साथै 2020मा हुने टोकियो ओलम्पिकसँग समेत जोडिएको र त्यसमा हुने लगानीहरूले अर्थतन्त्रलाई अझै बलियो बनाउने दावी समेत गरिएको छ। जापानी मूलका बेलायती साहित्यकार काजो इसिगुरोलाई सन् 2017 को साहित्य तर्फको नोबेल पुरस्कार दिइने भएको छ। नोबेल पुरस्कार छनौट गर्ने स्विडिस एकाडेमीले बिहिबार सो कुरा जनाएको हो। सन् 1982मा अ पेल भ्यू अफ हिल्स नामक पुस्तकबाट पूर्णकालीन लेखन सुरु गरेका साहित्यकार इसिगुरोका कृतिमा स्मृति, समय र स्वयंकल्पना सम्बन्धित विषयवस्तु रहने गरेको पाइन्छ। सन् 1954 को नोभेम्बर 8 जापानको नागासाकीमा जन्मेका इसिगुरो 5 वर्षको उमेरमा परिवारसहित बेलायत जानुभएको थियो। त्यहाँबाट उहाँले अङ्ग्रेजी तथा दर्शनशास्त्रमा केन्ट विश्वविद्यालयबाट स्नातक गर्नुभएको छ। उहाँका सबैभन्दा चर्चित उपन्यासहरू द रिमेन्स अफ द डे र नेभर लेट मी गोमा आधारित रहेर चलचित्र समेत बनिएका छन्। 62 वर्षीय लेखकले आफ्नो नोबेल पुरस्कार विजेता घोषित हुँदा अत्यन्तै खुसी भएको बताउनु भयो। उहाँले जम्मा 8 वटा पुस्तक लेख्नुभएको छ। स्विडिस एकाडेमीले उपन्यासकारको प्रशंसा गर्दै उहाँले आफ्ना बेजोड भावनात्मक शक्ति भएका उपन्यासमा संसारसँगको सम्बन्धबारे हाम्रो भ्रमपूर्ण भावको गहिराई पत्ता लगाएको उल्लेख गरेको छ। भिजन समाचारमा अब विशेष समाचार। विशेष समाचारमा भारत, चीन र दोक्लमको यु प्रसङ्ग। गत महिना साम्य भएको भुटान र चीनको सीमा क्षेत्र दोक्लममा दोक्लम विवाद फेरि बल्झने खतरा बनेको छ। चीनले दोक्लम पठार क्षेत्रमा विवादास्पद रूपमा फेरि सडक बनाउन थालेको भारतीय अधिकारीहरूले दावी गरेका छन्। उक्त क्षेत्रमा चीनले सडक बनाउँदा भारतीय सेनाले अवरोध गरेपछि दुई देशका सैनिकबीच 2 महिनासम्म गतिरोधपूर्ण स्थिति आएको थियो। अहिले सडक बनाउन संलग्न कामदारलाई 500 सैनिक जवानले सुरक्षा दिएका छन्। भारतीय अधिकारीहरूका अनुसार चीनले दोक्लममा बिस्तारै सैनिकहरूको संख्या बढाउँदै गएको छ। यसले गर्दा उक्त क्षेत्रमा फेरि तनाव बढ्न सक्ने सम्भावना छ। सूत्रहरूको कुरा पत्याउने हो भने विवादित इलाकाभन्दा 12 किलोमिटरको दूरीमा चिनिया सेनाले सडक बनाइसकेको छ। यसैबीच भारतका एयर चिफ मार्सल बिएस धनोवाले चुम्बी उपत्यकामा चिनिया सेना उपस्थित रहेको बिहिबार बताएका छन्। एयरफोर्सको वार्षिक प्रेस सम्मेलनमा धनोवाले चिनिया सैनिकको उपस्थितिका बावजुद दोक्लममा भारत र चीनको सेना आमने सामने भने भएका छैनन्। भिजन समाचार अहिले नै यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। हर्षोल्लासका साथ सम्पन्न प्रचण्डको बडा दशैं। हिमालय माओवादी नयाँ शक्तिबीच पार्टी एकताको सहमति। मञ्चन वाम एकता काङ्ग्रेसले सच्चिने अवसर। नेतृत्वमा लोकतान्त्रिक गठबन्धन। विद्यार्थीहरूको प्रदर्शन सकियो। केसीको अनसन सुरु। जापानी उत्पादनप्रति विश्वास दशकै उच्च। जापानी मूलका साहित्यकार नोबेल साहित्य पुरस्कार र दोक्लममा चीनले पुनः सडक बनाउन थालेको भारतको दावी। हामी हाम्रा ग्राहक महानुभावहरूलाई विजयादशमी तथा शुभ दीपावली 2074 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न जापान मनी एक्सप्रेस JME जापानबाट नेपाल पैसा पठाउने सजिलो माध्यम। बीबी होलिडे परिवार। जेनी त्रिमिट परिवार।
राइज पल एन्ड फेसन हाउस जापान परिवार, नासा टुर्स एन्ड ट्राभल परिवार। हस् त अहिलेलाई भिजन समाचारबाट बिदा दिनुहोस्। म प्रस्तोता सँगै प्राविधिक पुष्प राई र अर्जुन बराल बिदा चाहन्छौ। नमस्कार।